नमस्कार यहाँलाई हार्दिक स्वागत छ नेपाल स्मार्ट लोकसेवा युट्युब च्यानलमा आज म उपस्थित भइसकेको छु यो कोभिड नाइन्टिनको कारणले हामी पूर्ण रूपमा लकडाउनमा छौँ र आज घरैबाट तपाईँहरूलाई म एउटा भिडियो लिएर उपस्थित भएको छु साथीहरूले यो बेलामा तयारी गर्न पाए हुन्थ्यो सर भनेर धेरै म्यासेजहरू पनि गर्नुभएको थियो हामीलाई मेल पनि गर्नुभएको थियो आधार त्यो आधारमा हामीले आज एउटा भिडियो तयार गरेका छौँ नियमित रूपमा अब हामी घरबाटै भिडियोहरू तयार गर्दै जानेछौँ आज मैले अस्तिको ब्राह्मण सम्बन्धी भाग एक प्रस्तुत गरेको थिएँ र आज त्यसैलाई निरन्तरता दिनको लागि मैले ग्रहहरू बारेमा जानकारी लिएर आएको छु आज मैले आफै ग्रहहरूलाई कसरी छोटो समयमा र महत्त्वपूर्ण कुराहरू सम्झन सकिन्छ त भनेर त्यसबारेमा मैले यहाँ प्रस्तुत गर्नेछु यसपछि मैले उपग्रहको बारेमा पृथ्वीको डिटेलको बारेमा पृथ्वीको उत्पत्तिको बारेमा गति वायु होइन विभिन्न वायुमण्डलका कुराहरू विभिन्न कुराहरूले लिएर पछि उपस्थित हुनेछु आज म तपाईँलाई ग्रहहरूको बारेमा जानकारी गराउनेछु सुरु गरौँ आजको सेसन अब पहिला ग्रह भनेको के हो होबाट सुरु गरौँ सूर्यलाई परिक्रमा गर्ने एउटा पिण्ड होइन पिण्डहरू जुन चाहिँ सूर्यलाई परिक्रमा गर्ने र सूर्यको प्रकाशका कारणबाट चम्कने जुन चाहिँ छन् तिनी पिण्डहरू आकाशीय पिण्डहरू जस जसलाई हामी के गर्छौँ प्लानेट भन्छौँ ग्रह भनेर भन्छौँ यो सौर्यमण्डलमा भनौँ सौर्यमण्डलमा आठवटा ग्रहहरू रहेका छन् दुई हजार छ सेप्टेम्बर एकमा जब एमलाई प्लोटोलाई ग्रहबाट हटाइएर फुच्चे ग्रहमा चाहिँ समावेश गरियो तस, तस के भयो त अहिले आठवटा सौर्यमण्डलमा आठवटा ग्रहहरू रहे बाँकी रहे आठवटा ग्रहहरू रहेका छन् दुई हजार छ सेप्टेम्बर एकमा एमलाई ग्रहको सूचीबाट हटाइएको थियो यो धेरै पटक सोध्ने प्रश्न पनि हो अग्रलाई हेऱ्यो भने धरातलिएर ग्यासिए गरी दुई प्रकारमा विभाजन गर्न सक्छौँ होइन धरातल लिएर ग्यासिए अझै आठवटा ग्रहलाई चार चार भागमा होइन हामी पढ्दै जान्छौँ चार चार एक दुई तिन चारसम्म धरातल लिएको कुरा त्यसभन्दा पछाडिका ग्यासिएका ग्यासीय ग्यासका कुराहरू तपाईँहरूले जानिहाल्नुहुन्छ होइन धरातल लिएर ग्यासिएलाई छुट्याउनले एक दुई तिन चार पाँच छ सात आठ भनेर तपाईँ सम्झन सकिहाल्नुहुन्छ हामी बुधदेखि वरुणसम्मका कुराहरू यहाँ संक्षेपमा उल्लेख गर्नेछौँ सुरुमा जाउँ बुध ग्रह मर्करीको बारेमा जानकारी सूर्यबाट सबैभन्दा नजिकको र सबैभन्दा सानो ग्रह हो बुध ग्रह यसलाई मर्निङ स्टारका रूपमा चिन्ने गरिन्छ मर्निङ स्टारका रूपमा बुध ग्रहलाई चिन्ने गरिन्छ मर्निङ एन्ड इभिनिङ स्टार भन्ने गरिन्छ होइन शुक्रलाई अथवा इभिनिङ स्टार मात्रै पनि भन्ने गरिन्छ अब यो वायुमण्डल र उपग्रह दुइटै छैन बुध ग्रहमा वायुमण्डल पनि रहेको छैन र उपग्रह पनि यसका उपग्रहहरू पनि रहेका छैनन् र सर्वप्रथम बुध ग्रहमा प्रक्षेपण गरिएको यान हो मेरिनर टेन मेरिनर कार्यक्रम मध्येका वान टू थ्री गर्दै गरेर टेन जुन छ मेरिनर टेन बुध ग्रहको अध्ययनका लागि प्रक्षेपण गरिएको पहिलो यान हो अब यो एकापट्टि चा। एक तातो र अर्कोपट्टि चिसो हुने ग्रहको रूपमा बुध ग्रह रहेको छ वान साइड चाहिँ एकदमै तातो हुने माथिल्लो भाग चाहिँ सूर्यतिर फर्केको भाग तातो रहने र पछिल्लो सूर्यतिर नफर्केको भाग एकदमै चिसो रहने ग्रहको रूपमा बुध ग्रह रहेको छ अब जाउँ शुक्र ग्रह दोस्रो सूर्यबाट दोस्रो नजिक प्रेम र सौन्दर्य रोम देवी होइन रोमको देवीको नामबाट शुक्र ग्रहलाई चिन्ने गरिन्छ र रा, रहस्यमय एकदमै रहस्यमय ग्रहको रूपमा रहस्यमय ग्रह कुन हो भनेर सोध्यो भने शुक्रग्रहलाई चिन्छौँ त्यस्तै गरी निकै चम्किलो र तातो ग्रह चम्किलो ब्राइटेस्ट र हटेस्ट दुबै चाहिँ भएको प्लानेट कुन हो त भेनास हो पृथ्वीको जुम्ला जुम्लिया ग्रह अथवा बहिनी ट्विन्स प्लानेट अथवा सिस्टर प्लानेटको रूपमा चिन्ने गरिन्छ है उपग्रह यसको पनि रहेको छैन उपग्रह नभएको ग्रह बुध र शुक्र हुन् यसको उपग्रह रहि रहेको छैन र अनुसन्धान सुरुवात गरिएको सर्वप्रथम सुरुवात गरिएको ग्रह चाहिँ शुक्र ग्रह होस् अनुसन्धान गरिएको पहिलो ग्रहको रूपमा चिन्ने गर्छौँ गड्डेस अफ लभ एन्ड ब्युटी भनेर शुक्र ग्रहलाई चिन्ने गरिन्छ र यसलाई मर्निङ एन्ड इभिनिङ स्टार अथवा इभिनिङ स्टारका नामले चिन्ने गरिन्छ अब पृथ्वीको डिटेल बारेमा म पछिल्लो त तपाईँलाई अर्को भिडियोमा बताउने छु यसलाई अब ब्लु प्लानेटका रूपमा चिन्ने गरिन्छ एउटा मात्रै लिभिङ प्लानेट हो जीवित ग्रह हो जसमा मानव बसोबास रहेको एक मात्रै अहिलेसम्म पत्ता लागेको अथवा जानेको एउटा मात्रै ग्रह चाहिँ के हो पृथ्वी हो एकदमै बढी घनत्वयुक्त रहेको ग्रह र मानव बसोबास भएको ग्रह हो यो यसको यो ग्रह हाम्रो यो पृथ्वी पृथ्वीबाट सबैभन्दा नजिक रहेको ग्रह चाहिँ शुक्र हो र सबैभन्दा टाढा रहेको ग्रह वरुण हो है यसको बारेमा अन्य कुराहरू मैले तपाईँहरूलाई पछिल्लो भिडियोमा लिएर आउनेछु डिटेल रूपमा ग्रह पृथ्वी र चन्द्रमाको बारेमा थप भिडियो बनाउने छु मैले अब मङ्गल ग्रहको तर्फ जाउँ मङ्गल ग्रह मार्स जसलाई रेड प्लानेट भनेर रे चिन्छौँ रोमन युद्ध युद्धदेवता मार्सको नामबाट राखिएको होइन यसलाई अब वायुमण्डल रहेको ग्रह भन्ने गरिन्छ पृथ्वीसँग केही मिल्दोजुल्दो ग्रहको रूपमा अथवा यहाँ पृथ्वीको जस्तै वायुमण्डल रहन सक्ने भनेर धेरै धेरै पटक अनुसन्धान गरिएको अहिलेसम्म सबभन्दा धेरै अनुसन्धान र खोज गरिएको ग्रह चाहिँ मङ्गल ग्रह हो यसमा सर्वप्रथम पठाइएको यान यसको अध्ययन अनुसन्धानका लागि सर्वप्रथम प्रक्षेपण गरिएको यान चाहिँ भाइकिङ फर्स्ट भाइकिङ वान हो यसको सबैभन्दा अग्लो चुचुरो मङ्गल ग्रहमा रहेको सबैभन्दा अग्लो चुचुरो पत्ता लागेको छ जसलाई निक्स ओलम्पिया भनेर चिन्ने गरिन्छ मैले सर्ट सोड, सर्टकटमा लेखेको छु तपाईँलाई मैले डिटेलमा बताएको छु है अब जाउँ बृहस्पति सबैभन्दा ठुलो ग्रह हाम्रा सौ सा, हाम्रो सौर्यमण्डलमा रहेका आठवटा ग्रहहरूमध्येको सबैभन्दा ठुलो ग्रह हो बृहस्पति र सबैभन्दा छोटो दिन हुने फेरि सबैभन्दा ठुलो र सबैभन्दा छोटो दिन हुने ग्रह पनि बृहस्पति हो अब बृहस्पतिका यो चाहिँ अहिले पहिला चाहिँ हामी सबैभन्दा धेरै उपग्रह हुने ग्रहको रूपमा चिन्ने गर्थ्यौँ बृहस्पति अहिले चाहिँ सबैभन्दा धेरै उपग्रह भएको शनि भनेर हामी भेट्छौँ र यो यसको सबैभन्दा ठुलो अर्थात् सौर्यमण्डलकै सबभन्दा ठुलो गेनिमेड उपग्रह बृहस्पतिको उपग्रह ग्रह गेनिमेड यो सौर्यमण्डलकै सबैभन्दा ठुलो उपग्रह हो सबैभन्दा बेग्लै घुम्ने सबैभन्दा छोटो दिन हुने ग्रह भनेर हामी बृहस्पतिलाई चिन्छौँ किङ अफ दि प्लानेट होइन ग्रहहरूको राजा भनेर हामी बृहस्पतिलाई चिन्छौँ यो वृहत छ ठुलो छ पृथ्वीभन्दा तिन सय अठार गुणा ठुलो बृहस्पति रहेको छ अब म शनि ग्रहको बारेमा चर्चा गर्छु अब शनि ग्रह भन्ने बित्तिकै एल्लो प्लानेटको रूपमा चिन्ने गर्छौँ सबैभन्दा धेरै उपग्रह भएको अहिले हाल हामीले भेट्छौँ सबैभन्दा धेरै उपग्रह भएको ग्रह चाहिँ शनियो है पहिला हामी बृहस्पति नै भन्थ्यौँ अब औषध घन घनत्व चाहिँ सबैभन्दा कम सबैभन्दा बढी चाहिँ पृथ्वीमा रहेको छ औषध घनत्व चाहिँ डेन्सिटी चाहिँ सबैभन्दा धेरै चाहिँ पृथ्वीमा सबैभन्दा कम चाहिँ स्याटनमा त्यस कारणले यो कहीँ तैरिएको ग्रह भनेर पनि चिन्ने गर्छौँ कतै कतै एकदमै तैरिएको पानीमाथि तैरिएको ग्रह भने भन्ने गरिन्छ सबैभन्दा सुन्दर ग्रह हाम्रा आठवटा उपग्रहहरूमध्ये सौर्यमण्डलका आठवटा ग्रहहरूमध्ये सबैभन्दा सुन्दर ग्रह चाहिँ शनि हो यो शनि ग्रह स्याटनलाई ग्यालिलियो ग्यालिलियोले पत्ता लगाउनु भएको थियो ग्यालिलियोले पत्ता लगाएको ग्यालिलियो ग्यालिलियोले पत्ता लगाएको ग्रह चाहिँ स्याटन हो यसलाई प्लानेट विथ रिङ्स यसका चाहिँ चक्र रिङ्सहरू भएको कारणले गर्दा यसलाई प्लानेट विथ रिङ्स भनेर पनि चिन्ने गरिन्छ अब सातौँ सूर्यबाट सातौँ टाढाको ग्रह भनौँ अरुण ग्रह युव राजको कुरा गरौँ एकछिन अब यसलाई ग्रिन प्लानेटका रूपमा चिन्ने गरिन्छ हरियो ग्रहका रूपमा पश्चिमबाट सूर्य उदाउने जस्तो पृथ्वीमा के हुन्छ त पूर्वबाट सूर्य उदाउँछ तर अरुणमा पश्चिमबाट सूर्य उदाउने ग्रह है यसको परिक्रमण चाहिँ उल्टो भएको कारणले गर्दा त्यस्तो भएको यसलाई असफल ताराको रूपमा चिन्छौँ हामी असफल तारा भनेर चिन्ने गर्दछौँ विलियम हर्सेलले पत्ता लागेको ग्रह अरुण ग्रह विलियम हर्सेलले पत्ता लागेको जुपिटरका हजुरबुवा भनेर चिन्ने गरिन्छ हजुरबा जुपिटरका हजुरबा भनेर चिनिने ग्रह हो अरुण ग्रह अब म वरुण ग्रहतिर गएँ अन्तिम हो यो चाहिँ सबैभन्दा टाढाको ग्रह यो चाहिँ आठवटा ग्रहहरूमध्ये सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रहको रूपमा चिन्ने गर्दछौँ देवताको ग्रह भनेर पनि चिन्ने गर्दछौँ उपग्रहले विपरीत दिशाबाट परिक्रमा यस यो चाहिँ वरुणका उपग्रहहरूले यसको विपरीत दिशाबाट परिक्रमा गर्ने गर्दछन् अरू सबै उपग्रहहरूले चाहिँ होइन जुन दिशाबाट घु घुमिरहेको हुन्छ त्यही दिशामा परिक्रमा गर्छन् त्यसो यसले चाहिँ यसका उपग्रहहरूले चाहिँ विपरीत दिशाबाट परिक्रमा गर्ने गर्दछन् जोन गाले चाहिँ पत्ता लागेको ग्रहको रूपमा हामीले वरुण ग्रहलाई चिन्दछौँ आजको भिडियो तपाईँलाई ला कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया अपेक्षा गर्दछौँ हामी नियमित रूपमा भिडियो लिएर उपस्थित हुनेछौँ सबै सुरक्षित रहनुहोला घरमै बस्नुहोला कोभिड नाइन्टिनलाई हामी परास्त गर्नेछौँ आजको लागि म बिदा चाहेँ हस् नमस्कार